गुड आफ्टरनुन एभ्रीवन। आजको भिडियोमा हामीले गभर्नमेन्ट अकाउन्टिङको एउटा टपिक स्टेटमेन्ट अफ एक्सपेन्डिचरको बारेमा डिस्कसन गर्नेछौँ। यो टपिक तपाईको क्लास 11 को अकाउन्टेन्सी र बीबीएस 4th इयर एडभान्स अकाउन्टिङ त्रिभुवन युनिभर्सिटीको सिलेबसमा रहेको छ। यो टपिकबाट तपाईको 5 to 10 मार्क्सको क्वेशन आउने गर्दछ। 11 मा तपाईको 5 मार्क्स आउँछ भने तपाईको बीबीएस 4th इयरमा यसबाट 10 मार्क्सको पनि क्वेशन आएको छ। अब सबैभन्दा पहिला हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचरको फर्मेटको बारेमा डिस्कसन गर्नेछौँ। फर्मेट बुझिसकेपछि त्योपछि हामी एउटा इक्जाम्पलबाट यसको कन्सेप्टलाई क्लियर गर्नेछौँ। र सबैभन्दा पहिला डिस्कसन गरौँ फर्मेटको बारेमा। हेर्नुस् त, मैले यहाँ एउटा फर्मेट लेखेको छु। यो फर्मेट चाहिँ स्टेटमेन्ट अफ एक्सपेन्डिचरको। हेर्नुस् त, यसमा मैले सुरुमा लेखेको छु एक्सपेन्डिचर अफ द मन्थ भनेर लेखेको छु। त्यो पछिमा रिलिज अप टु मन्थ भनेर लेखेको छु। एकैचोटि हामी यहाँनिर कन्सेप्ट बुझौँ। हामी गभर्नमेन्ट अकाउन्टिङको बारेमा, नेपाल गभर्नमेन्ट अकाउन्टिङको बारेमा हामी डिस्कसन गर्दैछौँ भने यहाँ एउटा टपिक के बुझ्नुपर्ने हुन्छ भने कुनै पनि गभर्नमेन्ट अफिसमा हाम्रो अकाउन्टिङ सिस्टममा बजेट रिलिज र एक्सपेन्डिचरको छुट्टै रिलेसनसिप हुने गर्दछ। यो के हुने गर्दछ भन्दाखेरि जस्तै तपाईको 2 मन्थ दिएको हुने गर्दछ। जस्तै तपाईलाई वैशाख र जेठ भनेर तपाईलाई डिटेलहरु प्रोभाइड गरिरहेको छौं हुने गर्दछ भने हामीले के सम्झिनु पर्छ भने वैशाखको एक्सपेन्डिचर जति पनि छ त्यो एक्सपेन्डिचरको आउने महिना यानी कि जेठको महिनामा त्यसको के हुने गर्दछ, जति एक्सपेन्डिचर हो त्यतिकै बजेट के हुने गर्दछ, रिलिज हुने गर्दछ। त्यो भएकोले हामीले के बुझ्नु पर्छ भने हामीलाई जहिले पनि 2 वटा महिना दिनु 2 मन्थ गिवन हुने गर्दछ। क्वेशनमा 2 मन्थ गिवन छ भने तपाईलाई वैशाख जेठ असार श्रावण त नआउन सक्छ। त्यस्तै गरी तपाईको भाद्र असोज कार्तिक मंसिर यसरी 2 मन्थको इन्फर्मेसन दिन्छ भने जहिले पनि हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउँदै छौं भने जुन ठूलो मन्थ छ, जुन अगाडिको मन्थ छ त्यो महिनाको हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचर प्रिपेयर गर्नुपर्ने हुन्छ। जस्तै तपाईलाई वैशाख र जेठ दियो भने हामीले जेठ महिनाको के गर्नुपर्ने हुन्छ, जेठ महिनाको हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउनु पर्ने हुन्छ। कार्तिक र मंसिर दिएको छ भने मंसिरको स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउनु पर्ने हुन्छ। चैत्र र वैशाख दियो भने वैशाखको हामीले के बनाउनु पर्ने हुन्छ, स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउनु पर्ने हुन्छ। हामीले 2टा महिना दिन्छ, त्यो मध्ये जो सिनियर महिना भन्छौं हामी, जो अगाडि आउने महिना छ, जो आएको छ, पछाडिको महिना हैन कि आएको महिनाको हामीले के गर्नुपर्ने हुन्छ, एक्सपेन्डिचर अकाउन्ट स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउनु पर्ने हुन्छ। अब हेर्नुस् त, यहाँ एक्सपेन्डिचर जस्तै हामीलाई 2टा मन्थ दियो, एउटा वैशाख र अर्को जेठ दियो, भर्खर हामीले डिस्कसन गर्यौं। हेर्नुस् त, जस्तो तपाई एक्सपेन्डिचर अफ द मन्थमा हामीले हेर्नुस् त 2 मन्थ दियो भने हामीले कुन महिनाको बनाउने हो, जेठ महिनाको बनाउने भने यहाँनिर लेख्नु पर्छ एक्सपेन्डिचर अफ द मन्थ जेठ भनेर लेख्ने। त्यो पछि यहाँनिर लेख्ने रिलिज अप टु मन्थ जेठ। जहाँ मैले डट डट गरेको छु त्यहाँ तपाईले के गर्नुपर्ने हुन्छ, जुन महिनाको स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउँदै हुनुहुन्छ त्यो मन्थको नेम लेख्नु पर्ने हुन्छ। अब यहाँ हेर्नुस् त, रिलिज अप टु जेठ भन्नु र एक्सपेन्डिचर अप टु वैशाख भन्नु के हो, एउटै हो। किन एउटै हो भने हामीलाई गभर्नमेन्ट अकाउन्टमा, गभर्नमेन्ट अफिसहरुमा के हुने गर्दछ भने लास्ट मन्थको जति पनि एक्सपेन्डिचर छ, लास्ट मन्थको एक्सपेन्डिचर जहिले पनि करेन्ट मन्थमा के हुन्छ, त्यसको बजेट रिलिज हुने गर्दछ। भन्नुको अर्थ के हो भने तपाईलाई वैशाख र जेठ दिन्छ भने वैशाख सम्मको एक्सपेन्डिचर भनेको जेठ सम्मको के हुन्छ त, रिलिज हुने गर्दछ। त्यही भएर हामीले के सम्झिनु पर्छ भने यदि रिलिज अप टु जेठ भन्नु र एक्सपेन्डिचर अप टु वैशाख भन्नु एउटै हो भनेर सम्झिनु पर्छ। अर्को ल्याङ्ग्वेजबाट हामी के बुझ्न सक्छौं भने रिलिज अप टु मन्थ भन्नु र अप टु मन्थ जेठ भन्नु र एक्सपेन्डिचर अप टु वैशाख भन्नु के हो, एउटै हो। एक्सपेन्डिचर अप टु लास्ट मन्थ भन्नु के हो, एउटै हो। यसमा हामीले बजेट हेड नम्बर लेख्ने गर्दछौं। बजेट हेड नम्बर भनेको एउटा आइडेन्टिफिकेसन नम्बर हो जो हामीलाई दिएको हुने गर्दछ। कहिलेकाहीँ क्वेशनमा देला भने कहिलेकाहीँ नदिनु पनि सक्छ। यदि एक्जामिनेसनमा दिएको छैन भने यो नम्बर हामीले अकॉर्डिङ टु बजेट हेड हामीले के गर्नुपर्ने हुन्छ, त्यसको हेड नम्बर लेख्नुपर्ने हुन्छ। यसमा हामीलाई गिवन बजेट हेड लेख्नुपर्ने हुन्छ। यहाँनिर हामीले एनुअल बजेट हुने गर्दछ, हामीलाई एनुअल बजेट दिएको हुने गर्दछ, त्यो एनुअल बजेटलाई लेख्नुपर्ने हुन्छ। त्यो पछि छ एक्सपेन्डिचर अप टु मन्थ जेठ।
यानी कि हामी जेड को बनाउँदै छौं भने एक्सपेन्डिचर अप टु मन्थ के गर्नु पर्यो जेड। यो 6 नम्बर कलम निकाल्नु छ भने हामीले 1 + 2 यानी कि कलम नम्बर 1 र कलम नम्बर 2 लाई के गरिदिनु पर्ने हुन्छ एड गर्दछौं भने हाम्रो कति नम्बर आउने गर्दछ कलम नम्बर 6 आउने गर्दछ। त्यसपछि हामीले लास्ट कलम जसलाई हामी कलम नम्बर 7 भनेर लेख्ने गर्दछौं। यो 7 नम्बर कलम भनेको तपाईको 5 नम्बर कलमबाट कति नम्बर कलम 6 नम्बर कलमलाई के गर्नुहुन्छ घटाइदिनुहुन्छ भने तपाईको के आउने गर्दछ ब्यालेन्स यानी कि एनुअल बजेटबाट एक्सपेन्डिचर अप टु मन्थ सम्मको ब्यालेन्सलाई घटाउनु हुन्छ भने तपाईको के आउने गर्दछ ब्यालेन्स आउने गर्दछ। तपाईको एक्जामिनेसनमा कहिलेकाहीँ के पनि झुक्याउन सक्छ भने तपाईलाई जर्नली 1 नम्बर र 2 नम्बर कलम गिभन हुने गर्दछ। कहिलेकाहीँ झुक्याउनको लागि 1 नम्बर कलम र तपाईलाई 6 नम्बर कलम गिभन हुन्छ। त्यो अवस्थामा तपाईले 2 नम्बर कलम पनि क्याल्कुलेट गर्नुपर्ने हुन सक्छ। यो अवस्थामा तपाई के भन्न सक्नुहुन्छ भने 2 नम्बर कलम = 6 नम्बर कलम माइनस के गर्न सक्नुहुन्छ 1 नम्बर कलम पनि गर्न सक्नुहुन्छ। किनभने हामीलाई यसको पोजिसन अफ फन्ड निकाल्नको लागि हामीलाई कलम नम्बर 2 र कलम नम्बर 6 को धेरै आवश्यक इम्पोर्टेन्स हुने गर्दछ। योबाट हामीले पोजिसन अफ फन्ड निकाल्ने भएकोले हामीले 2 नम्बर र 6 नम्बरलाई के गर्नुपर्ने हुन्छ फुलफिल गर्नुपर्ने हुन्छ। अब त्यसपछि डिस्कसन गरौं पोजिसन अफ फन्ड। पोजिसन अफ फन्ड भनेको कोषको अवस्था हो। यो के गर्नुपर्छ भने सबैभन्दा पहिले लेख्नुपर्छ टोटल रिलिज अप टु मन्थ यानी कि तपाईको 2 नम्बरको टोटल यता लेख्ने 2 नम्बरको टोटल। त्यसपछि टोटल एक्सपेन्डिचर अप टु मन्थ। टोटल एक्सपेन्डिचर अप टु मन्थ भनेको कति नम्बरको टोटल 6 नम्बरको टोटल गर्ने 2 बाट 6 घटाउनु हुन्छ भने तपाईको कति आउँछ ब्यालेन्स आउने गर्दछ। त्यसपछि तपाईको यता लेख्नु पर्ने हुन्छ बैंक ब्यालेन्स, यता लेख्नु पर्ने हुन्छ क्याश ब्यालेन्स। बैंक र क्याशलाई जोड्ने टोटल अमाउन्ट आउने गर्दछ र त्यसपछि जति पनि हाम्रो रिसिभेबलहरु छ त्यो रिसिभेबललाई टोटल अमाउन्टमा एड गर्नुपर्ने हुन्छ भने जति पनि तपाईको पेबल अथवा डिपोजिट रिसिभहरु छन् तिनलाई हामीले के गर्नुपर्ने हुन्छ लेस गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको के आउने गर्दछ ब्यालेन्स आउने गर्दछ। जहिले पनि यो ब्यालेन्स र यो ब्यालेन्स के हुनुपर्ने हुन्छ इक्वल हुनुपर्ने हुन्छ। यदि यो ब्यालेन्स इक्वल भएन भने हाम्रो आन्सरमा केही न केही गडबडी छ भनेर हामीले सम्झिनु पर्ने हुन्छ। फेरि पनि हेर्नुस् हामीलाई क्याश ब्यालेन्स चाहिँ क्वेशनमा गिभन हुने गर्दछ। बैंक ब्यालेन्स कहिले नदिन पनि सक्छ। धेरै जसो क्वेशनहरुमा बैंक ब्यालेन्स गिभन हुँदैन हिडन हुन्छ भने त्यो अवस्थामा हामीले एउटा बैंक ब्यालेन्सको फर्मुला युज गरेर हामीले के निकाल्ने गर्दछौं बैंक ब्यालेन्स निकाल्ने गर्दछौं। बैंक ब्यालेन्सको एउटा छोटो फर्मुला छ म यहाँनिर लेख्छु। बैंक ब्यालेन्स बराबर फर्मुला हुने गर्दछ बैंक ब्यालेन्स इक्वल टु फर्मुला हुन्छ टोटल रिलिज जति पनि तपाईको टोटल रिलिज भएको छ टोटल रिलिज माइनस टोटल एक्सपेन्डिचर। टोटल एक्सपेन्डिचरलाई के गर्ने लेस गर्ने योबाट फेरि लेस गर्ने पेटी क्याश फन्ड भन्दा नि हुन्छ क्याश ब्यालेन्स हुन्छ पेटी क्याश ब्यालेन्स अथवा फन्ड। पेटी क्याश फन्ड भनेको क्याश ब्यालेन्स हो। योबाट तपाईले फेरि लेस गर्नुपर्ने हुन्छ रिसिभेबलहरुलाई। जति पनि रिसिभेबलहरु छन् सबै रिसिभेबलहरुलाई तपाईले के गर्नुपर्ने हुन्छ लेस गर्नुपर्ने हुन्छ र प्लस गर्नुपर्ने हुन्छ पेबल। पेबल भनेको तपाईको जस्तै तपाईको डिपोजिट रिसिभ छ भने त्यो पनि के हो त पेबल हो। तिनलाई के गर्नुपर्ने हुन्छ एड गर्नुहुन्छ भने तपाईको के आउने गर्दछ बैंक ब्यालेन्स आउने गर्छ। फेरि पनि म रिमाइन्ड गरे हेर्नुस् त बैंक ब्यालेन्स हामीले यो क्वेशनमा खास हाम्रो यसको आन्सर भनेकै बैंक ब्यालेन्स हो। हाम्रो एक्जामिनेसनमा के भन्छ भने प्रिपेयर स्टेटमेन्ट अफ एक्सपेन्डिचर विथ बैंक ब्यालेन्स भन्छ। स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउनुस् के को साथमा बैंक ब्यालेन्स निकाल भन्छ। भने बैंक ब्यालेन्सको फर्मुला के रहेछ त भने टोटल रिलिज यानी कि 2 नम्बरको टोटल माइनस टोटल एक्सपेन्डिचर 6 नम्बरको टोटल माइनस पेटी क्याश फन्ड। पेटी क्याश फन्ड भनेको क्याश ब्यालेन्स हो के। त्यसमा माइनस गर्ने रिसिभेबल जति पनि रिसिभेबल छ तिनलाई माइनस गर्नुपर्ने हुन्छ र जति पनि हामीले पेबल गर्नु छ जस्तै लोन पेबल हुन सक्छ कहाँबाट हामीले लोन टेकन गरेका छौं त्यसलाई तिर्नु पर्ने छ त्यसलाई पनि के गर्नुपर्ने हुन्छ एड गर्नुपर्ने हुन्छ र डिपोजिट रिसिभलाई पनि के गर्नुपर्ने हुन्छ एड गर्ने। यो त थियो हाम्रो स्टेटमेन्ट अफ एक्सपेन्डिचरको एउटा फर्मेटको बारेमा डिस्कसन गर्यौं। अब यही फर्मेटलाई बुझ्नको लागि म तपाईलाई एउटा एक्जाम्पलबाट यसलाई फेरि पनि बुझाउने प्रयास गर्छु। मलाई विश्वास छ यो एक्जाम्पलबाट तपाईले इजिली तपाईको एक्जामिनेसनमा आएको क्वेशनलाई इजिली के गर्न सक्नुहुन्छ सल्भ गर्न सक्नुहुन्छ। अब म एउटा एक्जाम्पल लेख्छु त्योबाट म तपाईलाई सम्झाउने प्रयास गर्दछु। हेर्नुस् त मैले यहाँ एउटा एक्जाम्पल लिएको छु स्टेटमेन्ट अफ एक्सपेन्डिचरको। योबाट तपाईको कन्सेप्ट क्लियर हुन्छ। हेर्नुस् त के भनेको छ क्वेशनमा
यु आर गिभन अ फलोइङ इन्फर्मेसन, तपाईलाई इन्फर्मेसन दिएको छ। यहाँ दिएको छ बजेट हेड, जे बजेट हेड छ त्यो दिएको छ। यहाँ दिएको छ तपाईलाई एनुअल बजेट, एक वर्षको पुरै बजेट दिएको छ। यहाँ दिएको छ एक्सपेन्डिचर अप टु पुससम्मको खर्च दिएको छ। त्यो पछि यहाँ दिएको छ एक्सपेन्डिचर अफ के दिएको छ, मार्च दिएको छ। हेर्नुहोस् है, फेरि पनि हामीलाई 2 मन्थ दिएको छ, एउटा के दिएको छ पुस, एउटा के दिएको छ मार्च दिएको छ भने हाम्रो करेन्ट मन्थ भने कुन हो, पुस हो कि माघ हो, माघ हो है। हामी जहिले पनि स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउनु छ भने करेन्ट मन्थको बनाउनु पर्ने हुन्छ, लास्ट मन्थको बनाउनु पर्ने हुँदैन। हेन्स हामीले के बुझ्ने भने 2 मन्थ दिएको छ भने यो 2 मन्थ भने जो सिनियर मन्थ छ, यानी कि हामीले अहिले कुन महिनाको बनाउने हो, माघ महिनाको हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउँदैछौँ भने यहाँ पनि माघ लेख्ने, यता पनि माघ लेख्ने, यता पनि के लेख्नु पर्ने हुन्छ, माघ लेख्नु पर्ने हुन्छ। माघ लेख्ने बित्तिकै हाम्रो क्वेसनमा के हुन्छ, सोलुसन गर्न धेरै इजी हुने गर्दछ। अर्को कुरा के छ भने तपाईको एक्जामिनेसनमा यो फर्मेट तपाईले बाहिरबाट लग्नु पाउने भएकोले यस्तो फर्मेट तपाईले कोर्नै पर्छ भन्ने हुँदैन। तपाईले फर्मेट रेडिमेड फर्मेट पाउनुहुन्छ, त्यो फर्मेट लगेर पनि तपाईले बनाउन सक्नुहुन्छ। नै फर्मेट लग्दैनौ भनेपछि तपाईले फर्मेटिङ गर्दाखेरि यसै किसिमले बनाउनु पर्ने हुन्छ। ल हेरौँ त अरु के भनेको छ, तपाईलाई एडिसनल इन्फर्मेसन भनेर दिएको छ। रिभल्भिङ फन्ड भनेर 9,10,000 दिएको छ, जसलाई चालु कोष निकास भन्ने गरिन्छ। पेटी क्याश फन्ड जसलाई क्याश ब्यालेन्स भन्ने गरिन्छ, कति दिएको छ 2,000। अर्को के दिएको छ डिपोजिट रिसिभ भनेर कति दिएको छ 10,000 दिएको। अब हामी यो क्वेसनको के गरौँ, सोलुसन गरौँ। हेर्नुस् त रिक्वायर्डमा के भनेको छ, स्टेटमेन्ट अफ एक्सपेन्डिचर सोइङ द बैंक एट ब्यालेन्स एट अ बैंक भनेको छ। ब्यालेन्स एट अ बैंक कति छ भनेर देखाउनुस् स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाएर भनेको छ भने अब मैले यहाँ एउटा फर्मेट कोरेको छु, यसै अनुसारले हामी के बनाऊँ, सोलुसन गरौँ। हेरौँ त सबैभन्दा पहिला मैले भर्खर भने 2 मन्थ दिएको छ भने यता पनि के लेख्ने, माघ भनेर लेख्ने, यता पनि के लेख्ने, माघ भनेर लेख्ने, यता पनि के लेख्नु पर्ने हुन्छ, माघ भनेर लेख्नु पर्ने हुन्छ। हेर्नुस् त अब सबभन्दा पहिलो कलम भनेको के छ, एक्सपेन्डिचर अफ द मन्थ माघ। हेर्नुस् त हामीलाई दिएको छ कि छैन क्वेसन, हो एक्सपेन्डिचर अफ द माघ दिएको छ। त्यो भन्दा पहिला हामी सबभन्दा पहिला जे दिएको छ त्यो लेखौँ। बजेट हेड दिएको छ, बजेट हेड र एनुअल बजेटलाई कपी गरौँ। सबैभन्दा पहिला लेखौँ स्यालेरी भनेर लेखौँ। हेर्नुस् त स्यालेरी कति दिएको छ, एनुअल बजेट 5 लाख दिएको छ। त्यस्तै गरेर तपाईलाई रेन्ट भनेर दिएको छ, रेन्ट कति दिएको छ 1 लाख रुपैयाँ दिएको छ। त्यो पछि दिएको छ तपाईलाई मिसलेनियस भन्ने, हेर्नुस् त मिसलेनियस कति दिएको छ तपाईलाई 80,000 दिएको छ। त्यो पछि दिएको छ तपाईलाई के फर्निचर भनेर दिएको छ, फर्निचर दिएको छ तपाईलाई 1,50,000। त्यो पछि दिएको छ तपाईलाई के भनेर मेसिनरी भनेर दिएको छ, मेसिनरी कति दिएको छ 2 लाख। हेर्नुस् त सबभन्दा पहिला हामीले बजेट हेडलाई कपी गर्यौं र एनुअल बजेटलाई पनि कपी गर्यौं। अब यहाँ हेर्नुस् है, बजेट हेड लेख्ने बित्तिकै तपाईले के पनि लेख्नु पर्ने हुन्छ, बजेट हेड नम्बर लेख्नु पर्ने हुन्छ। यो बजेट हेड नम्बर चाहिँ हामीले के गर्नु पर्ने हुन्छ, यादै गर्नु पर्ने हुन्छ। कहिलेकाहीँ एक्जामिनेसन क्वेसनमा दिन सक्छ, कहिलेकाहीँ नदिन पर्ने, म्याक्सिमम क्वेसनमा दिदैन। नदिएको अवस्थामा यसलाई छोड्ने हैन, यो कलमलाई पनि फुलफिल गर्नुपर्ने हुन्छ। यदि गर्न सकेन भने हाम्रो मार्क्स कट हुन सम्भावना हुने गर्छ। ल अहिले म यहाँ लेख्छु, स्यालेरीको हुने गर्दछ 21,111 हुने गर्दछ। त्यस्तै गरेर तपाईको यसको हुने गर्दछ 22,121 हुने गर्दछ। त्यसपछि यहाँ हुने गर्दछ 12,711 हुने गर्दछ भने त्यसपछि यहाँ हुन्छ 29311, यहाँ हुने गर्दछ 295 के हुने गर्दछ 11। यो के हो, बजेट हेड नम्बर हुन्। यी तपाईको सिलेबसमा तपाईको बुकमा एकदम दिएको हुने गर्दछ। अदरवाइज तपाईले नेटबाट पनि के गर्न सक्नुहुन्छ, यसलाई हेर्न सक्नुहुन्छ। यदि तपाई भेटाउनुहुन्न भने कृपया मेरो कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म तपाईलाई यसको लिंक अथवा तपाईलाई यसको चार्ट चाहिँ सेन्ड गरिदिउँला। हेर्नुस् त हामीले बजेट हेड नम्बर पनि लेख्यौं। अब हामीले स्टार्ट गरौँ फर्स्ट नम्बर कलमबाट, एक्सपेन्डिचर अफ द मन्थ मार्चबाट। हेर्नुस् त एक्सपेन्डिचर अफ द मन्थ मार्च हामीलाई गिभन छ भने यसलाई जस्ताको त्यस्तै सार्नु पर्ने हुन्छ। मार्च महिनामा हेर्नुस् त यता कति दिएको छ 40,000, यता दिएको छ 10,000, अनि तपाईको 5,000, त्यसपछि ड्यास छ, त्यसपछि कति दिएको छ 50,000 दिएको छ। जे हामीलाई दिएको थियो त्यो कुरालाई हामीले कपी गर्यौं। त्यसपछि दोस्रो कलम भने के छ, हेर्नुस् त रिलिज अप टु मन्थ मार्च भन्ने छ। रिलिज अप टु मन्थ मार्च भनेको एक्सपेन्डिचर अप टु लास्ट मन्थ, यानी कि एक्सपेन्डिचर अप टु तपाईको पुस भन्नु र रिलिज अप टु मार्च भन्नु के हो, एउटै हो। हेर्नुस् त एक्सपेन्डिचर अफ द मार्च हेर्नुस् त कति दिएको छ तपाईलाई, यता दिएको छ 3,50,000, यता दिएको छ 40,000, 30,000, 1 लाख, अनि यता पनि कति दिएको छ 1 लाख दिएको छ।
1 नम्बर 2 नम्बर 3 4 5 नम्बरसम्म हामीले कम्प्लिट गर्यौं भने अब कति नम्बर लेख्ने 6 नम्बरलाई कम्प्लिट गरौँ 6 नम्बर भनेको 1 नम्बर कलम प्लस के गर्ने हो 2 नम्बर कलम दुईटै कलमलाई के गर्ने एड गर्ने हेर्नुस् त यही दुईटै कलमलाई एड गरिदिन्छौं भने हामीले कुन नम्बर आउँछ 6 नम्बर कलम आउने गर्दछ 40 मा यति जोड्नु हुन्छ भने यहाँ आउँछ तपाईको 3,90,000 त्यसपछि आउँछ तपाईलाई 50,000 दुईटैलाई एड गरेर लेख्ने यी दुईटैलाई त्यसपछि आउँछ 35,000 छ त्यसपछि तपाईलाई 1 लाख दिएको छ त्यसपछि दिएको छ 1,50,000 दिएको छ हेर्नुस् त हामीले 6 नम्बर कलम कम्प्लिट गर्यौं भने अब कुन नम्बर कलम कम्प्लिट गरौँ 7 नम्बर कलम भनेको 6 नम्बर कलमबाट कति नम्बर सरी 5 नम्बर कलमबाट 6 नम्बर कलमलाई के गर्नुपर्ने घटाउनु पर्ने छ घटाउनु पर्ने हुन्छ यो कुराको बारेमा हामीले एकछिन अगाडि हामीले फर्मेटको बारेमा डिस्कसन गर्दा भनेका थियौं हेर्नुस् त 5 - 6 भनेको एनुअल बजेटबाट यी दुईटैलाई के गर्ने योबाट यसलाई के गर्ने घटाउनु पर्ने हुन्छ हेर्नुस् त 5 लाखबाट यो घटाउनु हुन्छ भने 1,10,000 बच्ने गर्दछ योबाटै घटाउनु हुन्छ भने 50,000 गर्नुहुन्छ योबाटै घटाउनु हुन्छ भने 45,000 आउँछ योबाटै घटाउनु हुन्छ भने 50,000 अनि योबाटै घटाउनु हुन्छ भने कति आउँछ 50,000 हेर्नुस् त हामीले 1 2 3 4 नम्बर 5 6 7 नम्बरसम्म कम्प्लिट गर्यौं भने अब हामीले लास्ट वर्क भनेको हाम्रो 2 नम्बरको टोटल र 6 नम्बरको टोटल गर्नुपर्ने हुन्छ गर्नलाई सबैको टोटल गर्दा एकदम बेटर मानिन्छ तर एक्जामको प्याटर्नले हेर्ने हो भने हामीले 2 नम्बर 6 नम्बरको टोटल चाहिँ गर्नै पर्ने हुन्छ किनभने त्यसको हामीले पोजिसन अफ फन्डमा हामीले के गर्नुपर्ने देखाउनु पर्ने हुन्छ हेरौँ त अब तपाईको 2 नम्बरको टोटल भनेको जहिले पनि हामीले के सम्झिनु पर्छ भने तपाईको क्वेशनमा दिएको रिभल्भिङ फन्ड रिसिभ जति छ त्यही नै तपाईको 2 नम्बरको टोटल हो भनेर बुझ्नु पर्ने हुन्छ यानी कि मैले यहाँनिर कति लेखे 9,10,000 हेर्नुस् त 9,10,000 यता लेख्दाखेरि यस्तै सबैको जोड 9,10,000 नपुग्न सक्छ यदि हेर्नुस् त मैले यहीँनिर यिनलाई जोडे यी सबैलाई जोड्नु छ भने हेर्नुस् त कति आउने गर्दछ हाम्रो ब्यालेन्स 3,50,000 plus 40,000 plus 30,000 plus 2 लाख टोटल आउँछ यहाँ 6,20,000 आउँछ तर हामीले यता कति लेखेका छौं टोटलमा 9,10,000 लेखेका छौं जो तपाईको ब्यालेन्स बस्छ यसलाई भन्ने गरिन्छ रिभल्भिङ फन्ड ब्यालेन्स भनेर लेख्नु पर्ने हुन्छ रिभल्भिङ फन्ड ब्यालेन्स भनेर हेर्नुस् त यहाँनिर लेख्नु पर्ने हुन्छ रिभल्भिङ फन्ड ब्यालेन्स कति आउँछ तपाईको रिभल्भिङ फन्ड ब्यालेन्स आउँछ यहाँ 2,90,000 आउँछ हेर्नुस् है फेरि पनि हामीले सम्झिनु पर्ने कुरा के छ त भन्दा जुन यो 2 नम्बरको टोटल छ 2 नम्बर टोटल भनेको रिभल्भिङ फन्डको टोटल हो रिभल्भिङ फन्डको टोटल लेखिसकेपछि जति तपाईको यहाँ ब्यालेन्स बचेको हुन्छ त्यसलाई रिभल्भिङ फन्ड ब्यालेन्स भनेर लेख्नु पर्ने हुन्छ अर्को हामीले 6 नम्बरको पनि टोटल गर्नुपर्ने हुन्छ हेर्नुस् त 6 नम्बरमा कति दिएको छ तपाईलाई 3,90,000 plus 50,000 plus 35,000 plus तपाईको 2,50,000 भनेर दिएको छ टोटल आएको छ तपाईको 7,25,000 ल हेर्नुस् त हामीले 7,25,000 लेखिसक्यौं भने अब हामीले के गर्नुपर्ने हुन्छ पोजिसन अफ फन्ड देखाउनु पर्ने हुन्छ पोजिसन अफ फन्ड देखाउँदाखेरि सबभन्दा पहिला पोजिसन अफ फन्ड देखाउँदाखेरि सबभन्दा पहिला यहाँ लेख्नु पर्छ यसैको ठाउँमा पुगेर मैले यता कपी गरेको छु है हेर्नुस् त टोटल रिलिज भनेर लेख्ने यता टोटल रिलिज भनेको हाम्रो 6 नम्बरको टोटल हेर्नुस् त सरी 2 नम्बरको टोटल हेर्नुस् त 2 नम्बरमा टोटल कति दिएको छ 9,10,000 दिएको छ त्यसपछि यहाँनिर लेख्ने टोटल एक्सपेन्डिचर भनेर लेख्ने टोटल एक्सपेन्डिचर भनेर लेख्ने टोटल एक्सपेन्डिचर भनेको तपाईको 6 नम्बरको टोटल हो हेर्नुस् त 6 नम्बरको टोटल कति छ 7,25,000 अब हेर्नुस् त 2 नम्बरबाट 6 नम्बर घटाउनु हुन्छ भने जुन तपाईको ब्यालेन्स बचेको हुन्छ त्यसलाई ब्यालेन्स भनेर लेख्ने यो तपाईको ब्यालेन्स आउँछ तपाईको 1,85,000 आउने गर्दछ यहाँनिर कति आउँछ 1,85,000 आउने गर्दछ अब यहाँनिर लेख्छौं हामीले सबभन्दा पहिला बैंक ब्यालेन्स भनेर लेख्छौं त्यसपछि कुन ब्यालेन्स क्याश अहिले हेर्नुस् त क्याश ब्यालेन्स चाहिँ हामीलाई कति दिएको छ 2,000 दिएको छ तर हामीलाई बैंक ब्यालेन्स दिएको छैन हामीले बैंक ब्यालेन्स के गर्नुपर्ने छ टोटल गर्नुपर्ने छ भने हामी सबैलाई के थाहा हुनुपर्छ भने मैले यहाँनिर एउटा वर्किङ नोट बनाए
हेर्नुस् त बैंक बैलेंस बराबर एउटा फर्मुला हुने गर्दछ बैंक बैलेंस बराबर टोटल रिलीज माइनस टोटल एक्सपेन्डिचर माइनस क्याश बैलेंस माइनस जति पनि रिसिभेबलहरु छन् रिसिभेबलहरुलाई के गर्ने माइनस गर्ने प्लस के गर्नुपर्ने हुन्छ पेबल भनेको तपाईको डिपोजिट रिसिभ पनि के हो पेबल हो हेर्नुस् त तपाईको टोटल रिलीज कति भएको थियो 9,10,000 थियो माइनस तपाईको टोटल एक्सपेन्डिचर कति छ 7,25,000 छ त्यो चाहिँ माइनस क्याश कति छ 2,000 दिएको छ अहिले तपाईको हेर्नुस् त रिसिभेबल केही पनि दिएको छैन तर तपाईलाई डिपोजिट रिसिभ दिएको छ डिपोजिट रिसिभ भनेको पेबल हो भने यहाँनिर तपाईले के गर्नुपर्ने हुन्छ एड गर्नुपर्ने हुन्छ कति है 10,000 यहाँनिर मैले लेस 0 प्लस 10,000 लेखे किनभने रिसिभेबल केही पनि थिएन अब तपाईको यहाँबाट हेर्नुस् त तपाईको ब्यालेन्स कति आउँछ क्याल्कुलेसन गरौँ तपाईको ब्यालेन्स आउने गर्दछ 9,10,000 बाट 7,25,000 लाई घटाउने 2,000 लाई घटाउने 10,000 लाई जोड्ने तपाईको ब्यालेन्स आउने गर्दछ 1,93,000 आउने गर्दछ यो 1,93,000 लाई कता लेख्नु पर्ने हुन्छ तपाईले बैंकमा लेख्नु पर्ने हुन्छ यो तपाईले वर्किङ नोट देखाउनु पर्ने हुन्छ एक्जामिनेसनमा वर्किङ नोट देखायो भने तपाईको आन्सर अझ राम्रो मानिन्छ अब हेर्नुस् त यो दुईटालाई जोड्नुहुन्छ भने यहाँ कति आउँछ 1,95,000 अब यसमा रिसिभेबल भयो एड गर्नुपर्ने हुन्छ पेबललाई लेस गर्नुपर्ने हुन्छ भने अहिले पेबल मात्र छ हाम्रो जसलाई हामी डिपोजिट रिसिभ भन्ने गर्दछौं पेबल हेर्नुस् त कति दिएको छ हामीलाई 10,000 भनेर दिएको छ भने पेबललाई घटाउनु पर्ने हुन्छ तपाईको ब्यालेन्स कति बच्ने गर्दछ तपाईको ब्यालेन्स बचेको छ 1,85,000 हेर्नुस् त यताको ब्यालेन्स र यताको ब्यालेन्स के भएको छ इक्वल भएको छ अहिले तपाईलाई अनक्लियर्ड एडभान्स दिएको छैन अनक्लियर एडभान्स दिएको छैन भने जो तपाईको एक्सपेन्डिचर छ यही नै तपाईको के हो त नेट एक्सपेन्डिचर हो भनेर हामीले के गर्नुपर्ने हुन्छ सम्झिनु पर्ने थियो यो त थियो हाम्रो एउटा एक्जाम्पल जो हाम्रो एक्जामिनेसनमा सोधिसकेको एउटा क्वेशन हो यस्तै क्वेशन तपाईको एक्जामिनेसनमा सोध्ने गर्दछ र यस्तो क्वेशन सोलुसन तपाई यो फर्मेटबाट पनि इजिली गर्न सक्नुहुन्छ फेरि पनि यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई लाइक शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सनु होला थ्यांक यू भेरी मच वाचिङ दिस भिडियो